एभ्रिवान, सो आज म हजुरको अगाडि चाहिँ नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई सिकाउँछु हजुरले चाहिँ आफ्नो फोटो कसरी एडिट गर्न सक्नुहुन्छ। स्पेशली मैले आफ्नो फोटो चाहिँ कसरी एडिट गर्छु इन्स्टाग्रामको लागि। सो हजुरलाई यो भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र मैले आफ्नो फोटोजहरु चाहिँ एकदम सिम्पल एडिट गर्छु, हजुरलाई थाहा नै छ। सो त्यतिको पनि कसरी एडिट गर्ने र मैले कुन कुन एप युज गरेर चाहिँ मैले फोटो एडिट गर्छु। सो यो भिडियो हजुरलाई कस्तो लाग्छ लास्टसम्म हेर्न नबिर्सिनु होला। So धेरै ढिला नगरिकन it's me Susmeta Bhattrai and you guys are watching my YouTube channel. So let's start the video. अनि अब फर्स्टमा मैले ओपन गर्छु Meitu एप। सो Meitu एपलाई मैले ओपन गरिसकेपछि हजुरले माथि फोटोको अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गरेर एउटा फोटो सेलेक्ट गर्नु होला। सो मैले यहाँनिर आफ्नो ग्यालरीबाट एउटा फोटो सेलेक्ट गरिसकेको छु। अनि तलपट्टि धेरै खालको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ साइडमा ब्युटिफाई भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि चाहिँ हजुरले त्यहाँनिर पनि धेरै खालको अप्सनहरु देख्न सक्नुहुन्छ। बट मैले सुरुमा स्मुथमा क्लिक गर्छु, स्मुथनेस हल्का बढाउँछु। अनि त्यसपछि यसरी स्मुथनेस बढाइसकेपछि चाहिँ स्किन टोनमा मैले यहाँनिर क्लिक गर्छु, हजुरले साइडमै देख्न सक्नुहुन्छ। सो सुरुमा चाहिँ मैले स्किन टोनको इन्टेन्सिटीलाई चाहिँ हल्का बढाउँछु र त्यसलाई वार्म साइडतिर लगेर राख्छु कि मेरो स्किन अलि ब्राइट देखियोस्। त्यसपछि चाहिँ मैले अरु कुनै युज गर्दिन, यहाँनिर एक्नी भन्ने अप्सन छ त्यसमा क्लिक गरेर चाहिँ जुम गर्छु र हजुरको फेसमा कुनै एक्नीहरु छ भने चाहिँ हजुरले त्यसलाई हल्का बढाएर यसरी जुम गरेर त्यहाँनिर क्लिक गर्नु भयो भने चाहिँ हजुरको यसरी एक्नीहरु चाहिँ हराउँछ र बडीमा भएको दागहरु पनि हट्छ। अब यतिको एडिट गरिसकेपछि अब म यसमा एउटा फिल्टर राख्छु। सो फिल्टर राख्नको लागि हजुरले चाहिँ त्यहाँनिर अटोमा क्लिक गर्नु होला। अटोमा क्लिक गरेर चाहिँ हजुरले त्यहाँनिर धेरै खालको फिल्टर देख्नुहुन्छ, बट म चाहिँ नेचुरल नै राख्छु। सो नेचुरलमा क्लिक गरेर हजुरले त्यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ हजुरले कतिको फिल्टर राख्ने हो। सो मैले यहाँनिर चाहिँ आफ्नो फोटो अनुसार एडजस्ट गरेको छु, हजुरले फोटो अनुसार नै एडजस्ट गर्नु होला कतिको राख्दा बेटर हुन्छ। सो अब यति गरिसकेपछि चाहिँ एडिटको अप्सनमा क्लिक गर्छु। साइडमा एडिटको अप्सन देख्न सक्नुहुन्छ। त्यहाँनिर हजुरले धेरै खालको अप्सनहरु देख्नुहुन्छ, जस्ट लाइक टोनिङ देख्नुहुन्छ, जसबाट हजुरले चाहिँ स्याचुरेसन, कन्ट्रास्ट, हजुरले शार्पेन सबै एडिट गर्न सक्नुहुन्छ। सो अब यहाँबाट चाहिँ म यति नै एडिट गर्छु र अरु चाहिँ म अर्को एपबाट गर्छु। सो अब यसको लागि मैले आफ्नो यो फोटोलाई चाहिँ सेभ गरे। सेभ गरिसकेपछि चाहिँ अरु फोटो पनि यस्तै गरी एडिट गर्नु होला यो एपबाट। त्यसपछि चाहिँ हजुर आफ्नो ग्यालरीमा जानु होला। सो ग्यालरीमा गइसकेपछि हजुरले देख्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ यही दुईटा फोटो चाहिँ एडिट गरेको थिएँ। अब यसलाई चाहिँ शेयरमा क्लिक गर्छु अनि त्यसपछि चाहिँ लाइट रुममा चाहिँ मैले यसलाई एड गरिदिन्छु। सो लाइट रुममा यसरी एड गरिसकेपछि चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मैले लाइट रुम ओपन गरेर चाहिँ फोटो यहाँनिर सेलेक्ट गरिसकेको छु। सो यसरी फोटो सेलेक्ट गरिसकेपछि अब यसलाई केही गर्नु पर्दैन, हजुरले यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि लाइटको अप्सन। सो लाइटको अप्सनमा क्लिक गरेर मैले एक्सपोजरलाई अलि बढाउँछु, कन्ट्रास्टलाई हल्का घटाउँछु। लाइक हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मैले कुन वेमा गरिरहेको छु। सो हजुरले चाहिँ यो स्याडो, हाइलाइट, व्हाइट्स अनि ब्ल्याकहरु चाहिँ हजुरले आफ्नो फोटो अनुसार नै एडजस्ट गर्नु होला। सो हजुरले देख्न सक्नुहुन्छ मैले चाहिँ यति नै राखे। त्यसपछि कलर भन्ने अप्सनमा क्लिक गरेर मैले हल्का चाहिँ यसलाई एडजस्ट गर्छु, लाइक टेम्पलाई, टेन्ट अनि भाइब्रेन्स र स्याचुरेसनलाई हल्का हल्का मात्र एडजस्ट गर्छु। सो यतिको राखिसकेपछि माथि मिक्सको अप्सनमा क्लिक गरेर अब मैले जुन कलरको ड्रेस लगाएको छु त्यही कलरलाई चाहिँ मैले सेलेक्ट गरेँ। अनि त्यसपछि चाहिँ मैले त्यसको कलरलाई चाहिँ हल्का कम बेस गर्छु, लाइक कतापट्टि गर्दाखेरि चाहिँ राम्रो देखिन्छ हजुरको चाहिँ त्यो कलर कम गरेर राख्दाखेरि राम्रो देखिन्छ कि त्यसलाई डार्क राख्दाखेरि राम्रो देखिन्छ, हजुरले आफ्नो फोटो अनुसार नै गर्नु होला। सो मैले चाहिँ यहाँनिर आफ्नो फोटो अनुसार कतिको राख्दा बेस्ट हुन्छ त्यति नै मैले यहाँनिर एडजस्ट गरिरहेको छु। सो हजुरले पनि यस्तै गरी ट्राई गर्नु होला जसरी मैले गरिरहेको छु। यस्तै गरी नै सबै कलर हजुरको ब्याकग्राउन्डमा भएको कलरहरु पनि हजुरले घटाउन बढाउन सक्नुहुन्छ। सो यो मिक्सबाट चाहिँ हजुरले आफ्नो कलरहरु चाहिँ कस्तो राख्ने हो, कुन कलरको राख्ने हो हजुरले यहाँबाट चाहिँ यसरी नै एडजस्ट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर मिक्सबाट चाहिँ सबै कलरहरु चाहिँ राखिसकेको छु र हजुरले डिफरेन्स यहाँनिर देख्न सक्नुहुन्छ। सो हजुरले यस्तै गरी नै कलरहरु चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ यसबाट। सो यति गरेर डन गरिसकेपछि चाहिँ हजुरले चाहिँ साइडमा इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। सो सुरुमा चाहिँ मैले टेक्सचरलाई चाहिँ अलिकति धेरै राख्छु, लाइक अलि धेरै नै राख्छु आफ्नो फोटो अनुसार। अनि टेक्सचर धेरै राखेपछि चाहिँ क्लियरिटी पनि धेरै राख्नु भयो भने चाहिँ फोटो अलि डार्क देखिन्छ। सो मैले चाहिँ क्लियरिटी चाहिँ अलिकति मात्र बढाएको छु। सो डिएस भन्ने अप्सनलाई पनि हजुरले यहाँबाट चाहिँ कम बेस गर्न सक्नुहुन्छ। सो यसलाई पनि आफ्नो फोटो
अनुसार मैले यहाँनिर अलिकति मात्र राखेर एडजस्ट गरेको छु सो विग्नेट मैले धेरै राख्दिनँ सो विग्नेट मैले राखिनँ यो फोटोमा अनि अब इफेक्टको साइडमा डिटेल भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यसबाट चाहिँ मैले शार्पेनिङलाई हल्का बढाउँछु अनि तलपट्टि स्क्रल गर्दै जानुहुन्छ भने तलपट्टि हजुरले देख्नुहुन्छ कलर नोइज रिडक्सन सो हजुरको चाहिँ यस्तो कलरमा चाहिँ कुनै नोइजहरू आइरहेको छ भने हजुरले कतिको राख्दाखेरि चाहिँ राम्रो हुन्छ सो मैले चाहिँ अलि धेरै नै राखेको छु नोइज धेरै थियो सो यहाँनिर तलपट्टि हजुरले यहाँनिर डिटेल्स पनि देख्न सक्नुहुन्छ अनि स्मुथनेस देख्न सक्नुहुन्छ हजुरले आफ्नो फोटोमा कतिको स्मुथनेस राख्ने हो त्यो अनुसार हजुरले यहाँबाट एडजस्ट गर्नु होला र अब चाहिँ मैले आफ्नो फोटोमा चाहिँ सबै कुरा एडजस्ट गरिसकेको छु मैले यहाँनिर जुम गरेर पनि देखाउँदै छु हजुरले देख्न सक्नुहुन्छ कति क्लियर देखिरहेको छ प्लस हजुरलाई चाहिँ मैले यहाँनिर डिफरेन्स पनि देखाउँछु सो बिफोर यस्तो थियो आफ्टर यस्तो भयो हजुरले अझै राम्रोसँग एडिट गर्न सक्नुहुन्छ यो चाहिँ मैले हजुरलाई एक ट्राई मात्र देखाएको हो अब यतिको गरिसकेपछि माथि 3 डटमा क्लिक गर्ने त्यसपछि कपी सेटिङमा हजुरले क्लिक गर्नु होला त्यसपछि कपी सेटिङमा क्लिक गरिसकेपछि हजुरले चाहिँ राइटको अप्सनमा क्लिक गर्नु होला सेटिङ चाहिँ कपी भइसकेको छ सो त्यो चाहिँ किन म हजुरलाई देखाउँछु सो त्योभन्दा अगाडि मैले चाहिँ माथि सेयरमा क्लिक गरेर सेभ टु डिभाइसमा क्लिक गरेर मैले यो फोटोलाई चाहिँ सेभ गरेँ अब हजुरले चाहिँ सबै फोटो एडिट गरिराख्नु पर्दैन जस्ट स्क्रल गर्ने र हजुरले यस्तै गरी अर्को फोटोलाई सेलेक्ट गर्ने अनि माथिपट्टि 3 डटमा क्लिक गर्ने त्यसपछि हजुरले त्यहाँनिर पेज सेटिङ देख्नुहुन्छ त्यसमा क्लिक गर्ने बित्तिकै सेम टु सेम हजुरले अघि जुन अर्को फोटोमा एडिट गर्नुभयो त्यो यहाँनिर पेस्ट भयो अनि यसलाई पनि नर्मली सेभ गरिदिने अनि यो ट्युटोरियल हेरिसकेपछि हजुरलाई थाहा भयो होला कि हजुरले आफ्नो फोटोलाई स्मुथ कसरी बनाउने र त्यसलाई अझ धेरै ग्लो कसरी गराउने हजुरले आफ्नो स्किनलाई कसरी ग्लो गराउने सो सबै मैले यसमा चाहिँ भनेको छु सो यति हेरिसकेपछि हजुरले जुनै सुकै ठाउँमा पनि फोटो क्लिक गर्नुभएको छ भने हजुरले त्यसलाई राम्रोसँग सबै कुरा एउटा एउटा गरेर एडिट गर्न सक्नुहुन्छ आई होप हजुरलाई चाहिँ यो भिडियो राम्रो लाग्यो होला सो मलाई चाहिँ सिम्पल नै एडिटहरू मनपर्छ सो हजुरहरूले पनि ट्राई गर्नु होला र हजुरहरूले पनि आफ्नो स्किन आफ्नो सबै कुरालाई एकदम प्रपरली एडिट गर्न सक्नुहुन्छ सो आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोजहरू लिएर आउनेछु तबसम्मको लागि बाई टेक केयर लभ यु अल